क्रिकेटर सन्दीप लामिछाने विरुद्धको जबरजस्तीकरणको मुद्दामा बुधबार वादी पक्षको बहस सकियो। वादी नेपाल सरकार जाहेरवालीका तर्फबाट बुधबारसम्म 10 जनाले गरे बहस। बुधबार नै प्रतिवादीका तर्फबाट अधिवक्ता मुरारी सापकोटाले बहस सुरु गरे पनि नसकिएकाले बिहिबार पनि त्यसको निरन्तरतामा बहस अघि बढ्ने। बिहिबार 3 बजेसम्ममा अन्य प्रतिवादी सहितले बहस सक्ने एक कानुन व्यवसायीद्वारा जानकारी। त्यसपछि वादीका तर्फबाट जवाफी बहसमा लामो समय नलागेमा बिहिबार नै फैसला हुन सक्ने। सत्ता गठबन्धन थप बलियो बन्दै गइरहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। गठबन्धन 5 वर्ष टिक्ने दावी। बुधबार गोर्खाको बारपाक सुलीकोट गाउँपालिकामा स्थानीय सरकार र सरकारवालासँग प्रधानमन्त्री अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डद्वारा गठबन्धन सरकारले राम्रो काम गरेको भन्दै पूर्णकालीन नै टिक्ने विश्वास व्यक्त। हिजोको सामन्तवादहरू सरकारले गरेको कामदेखि छटपटिएको भन्दै गठबन्धनलाई बदनाम गर्नेतिर लागे पनि उनीहरू सफल नहुने प्रचण्डद्वारा उल्लेख। नेपाली काङ्ग्रेस गण्डकीद्वारा पार्टीको विधानमा रहेको लोकतन्त्र शब्द नमान्ने घोषणा। पार्टीको प्रदेश समिति गठन भएकै समयदेखि आफ्ना ब्यानर र डकुमेन्टहरूमा प्रजातन्त्र उल्लेख गरेको गण्डकी काङ्ग्रेसले पहिलो सम्मेलनबाट लिखित रूपमै लोकतन्त्र हटाएर प्रजातन्त्र उल्लेख गर्न केन्द्रसँग गर्यो आग्रह। यस्तै नेपालको संविधानमा रहेको धर्मनिरपेक्षको ठाउँमा वैदिक सनातन धार्मिक स्वतन्त्रता राख्ने गरी संविधान संशोधनमा पार्टीले नेतृत्व लिनुपर्ने सुझाव पेश। ग्यालेक्सी टिभीले कुनै सहकारीबाट ऋण लिनु वैधानिक नभएको र त्यसबापत तत्कालीन सेयर सदस्यका रूपमा आफूलाई पनि कारवाही हुन्छ भने भोग्न तयार रहेको राजसपाका सभापति रवि लामिछानेको भनाई। विद्यमान कानून आफूलाई कारवाही गर्न अपर्याप्त भएमा संशोधन गरेर भए पनि अभियोग लगाउँदा हुने जिकिर। आफूमाथि प्रश्न उठाउने सञ्चार माध्यमहरूलाई लामिछानेद्वारा आफूले पनि कानूनको पालना गरेर देखाउन आग्रह। नियत नै खराब राख्नेसँग सही नियतले प्रतिवाद गर्नुको कुनै अर्थ नहुने टिप्पणी। जाजरकोटको कुसे गाउँपालिकामा चिसोका कारण एकजना सुत्केरी महिलाको मृत्यु। मृत्यु हुनेमा वडा नम्बर 9 घरती गाउँकी 24 वर्षीय कल्पना नेपाली रहेको त्यहाँका वडा अध्यक्षद्वारा जानकारी। कार्तिक 17 गतेको भूकम्पपछि उनीसँगै सासु र श्रीमान त्रिपालमा बस्दै आएकाले चिसोकै कारण मृत्यु। अध्यक्ष बस्नेतका अनुसार त्रिपालमुनि अहिलेसम्म 6 जनाले ज्यान गुमाइसकेको जानकारी। उद्योगमा विद्युत कटौती भएपछि 12 वर्ष औद्योगिक करिडोरका मजदुर आन्दोलित। डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग गर्ने 5 उद्योगले 6 अर्बभन्दा बढी विद्युत महसुल नबुझाएपछि विद्युत प्राधिकरणले लाइन काटिदिएपछि मजदुरहरू आन्दोलनमा। आन्दोलनमा निस्किएका मजदुरहरूद्वारा श्रमिक अधिकार सुनिश्चित गर, बन्द उद्योग खुल्ला गर, विद्युत काट्न पाइँदैन, रोजगारीको ग्यारेन्टी गर, श्रमिकको पेटमा लात हान्न पाइँदैन लगायतका नाराबाजी। टेरामक्स खरिद प्रक्रियामा भ्रष्टाचार भएको सार्वजनिक लेखा समितिको निष्कर्ष। समितिको बुधबार बसेको बैठकद्वारा खरिद प्रक्रियामा संलग्नमाथि सूक्ष्म अनुसन्धान गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन। समितिका सभापति ऋषिकेश पोखरेलद्वारा टेरामक्सको खरिद र कार्यान्वयन प्रक्रिया यथास्थितिमा राख्न निर्देशन दिँदै यसमाथि सूक्ष्म ढङ्गले अनुसन्धान गरी प्रत्येक 30 दिनमा समितिलाई जानकारी दिन पनि निर्देशन। टेरामक्स खरिद प्रक्रियामा समितिले 15 प्रश्न उठाएको र ती प्रश्नको जवाफ नपाइएसम्म पूर्ण प्रक्रिया नै स्थगित हुने जानकारी। र सन् 2023 को पर्यटन आगमनको सरकारी लक्ष्य पूरा। सरकारले यस वर्ष 10 लाख विदेशी पर्यटक भित्र्याउने लक्ष्य राखेको र डिसेम्बर अन्तिम सातासम्म आइपुग्दा 10 लाख पर्यटक भित्र्याएर सरकारले आफ्नो लक्ष्य पूरा गरेको जानकारी। पर्यटन बोर्डका अनुसार डिसेम्बर 27, 2023 बिहानसम्म 9,99,109 विदेशी पर्यटक नेपाल भित्रिसकेको उल्लेख, जसमा बुधबार बेलुका 4 बजेसम्म थप 3,000 बढी पर्यटक भित्रेको अध्यागमन विभागद्वारा जानकारी।